ल कृष्ण बाबु भोलि इनेहरु जानी भए हाम्रो यो सन्देशले पनि दिदीसँग जान्छु भन्छ अनि छोरीका कान्छी देवरानी र कान्छो देवर पनि जान्छन् अरे इनेलाई लगेर घुमाएर भाकल साकल के भने हो त्यो सबै पूरा गरेर लिएर आउनुस् रिजर्भ गरे कि के गरे हो महु पर्ला नि त फेरि होइन आमा ऊ त्यो पोखरा जाने एकदम दाइको गाडी जाँदो रहेछ अनि पोखराबाट सँगैसँग पुगेर आएको ल ल ल ल कान्छ पैसा सामानहरू छुट लाग्यो है झन् राम्रोसँग हेर्छ ल यो बनाउनु गर्छु नि त म जानु पाइनँ हजुर बा हजुर आमालाई भेट्नु ल ल हुन्छ आमा ल गाडी कसको हो पनि भने कहाँनिरसँग आउने हो गाडी खै त्यो चाहिँ मलाई पनि थाहा छ ल लामो बाटो छ आमा तपाईँले म छोडेर गएछ ल हेर त म पुऱ्याएर आउँछु पर्दैन ले त्यसको शुद्धि भित्र बाहिर गर्दै थियो अघि त्यही बेला छुटेर गयो अगाडि बस्यो भनेर तिमीलाई होइन साइली बसिन अगाडि जाउ साइली बस कस्तो सुन्ने भयो एकछिन गीत बजाउनु न बरु देउरालीमा माया भेट्न आउनु है त्यस्तरी सम्झाएर पठाएको त्यही किस्ने अगाडि भएको गएको छ मलाई हेलो हेलो त्यहाँ त मेरो मोबाइल छुटेछ क्या आमा तिमीहरू कसो गाडीमा गएको आमा यहाँ साइलीले चिनेको दाइको गाडीमै हो आमा हुँदा हुँदा तँ पनि मसँग ढाँट्ने भइसैन तिमीहरू त्यही किस्ने डाँकाको गाडीमा गएको कि होइन आमा अहिले राखेँ है त काटेर मर्यो बुढो के भन्नुभयो आमाले कसको गाडीमा गएको भन्दै हुनुहुन्छ आमाले केही हुँदैन साइली मेरो गाडी भने भइहाल्थ्यो नि के भन्नु दाइ आमाले के भन्नु यस्तो छोरी भएपछि कसरी चल्छ आमा के भयो किन एक्लै बोल्नुहुन्छ के हुनु नि मैले त्यो चन्द्रेलाई अस्ति पोखरा जाँदाखेरि तिमीहरू कसो गाडीमा जाने भनेर सोद्धाखेरि त्यो साइले बाठी भएर चाहिँ मेरो दाई पर्नेको गाडीमा जाने हो आमा भन्थे अनि अस्ति यहाँ फोन छोडेर म त्यहाँ पुर्याउन जाँदाखेरि त त्यही किस्ने डाँकाको गाडीमा गएको छन् तिनीहरू र मैले त्यति माथि सम्झाउँदा सम्झाउँदै त्यो मान्छे ठिक छैन तिनीहरूको सङ्गत नगर है भन्दा भन्दै तिनकै गाडीमा चाहिँ मुन्डिनुपर्छ तिनीहरूलाई मैले सम्झाएको के अर्थ लाग्यो ल भन् त म चन्द्रलाई फोन गर्छु अब के चन्द्रलाई फोन गर्नु मोबाइल यहीँ छोडेर गएको छ यही पुर्याउनु जाँदा त देखाएँ मैले त्यो किस्ने डाँगा गाडीमा म क्यान्सलै गर्छु पर्खिनु उसले नि भएको कुरो गर्यो फेरि दाइको फोन आयो उठान हजुर दाई चन्द्र दाई त दाई बोल्नु रे हजुर दाइ चन्द्रे के भएको तिमीहरू हँ त्यो किस्ने हाम्रो घरमा आएर त्यत्रो लफडा गरेर ठुलो अगाडि त्यत्रो बेजत गरेर गएको होइन फेरि त्यसकै गाडीमा चढेर तिमीहरू गइरहेछौ
खुर्का जहाँ पुगेछ त्यही ओर्लेर अर्को गाडी चढेर गइहाल त के दाई दाई त खुर्को रोक भने रोकेर ओर्लेर त्यहाँ लोकल गाडी चढेर जाऊ हुन्छ हुन्छ दाई देखिस त कस्तो के भएको के त्यही त म भन्दै छु घटाएर घटाएर गएको मान्छेसँग त्यसकै पछि लाग्छ नि फेरि त्यही त त्यही कारणले कुन्दिन फेरि त्यो कृष्णले अर्को दाउ खेल्छ त्यसले त्यसले चौके थापिरहेछ यी डामनाहरूलाई थाहा छैन त्यही त चिन्ता छ नि मलाई कहाँ गर त्यसलाई अहिलेसम्म गाल नपड्काइ छोडिदिन्छु चन्द्रेले चाहिँ मेरो त्यसलाई मैले जानेछ पख्न त्यसलाई भरोसा झाँटेर जाने हो त्यसरी तपाईँलाई झन् त्यही त मेरो पारो ताते देखिस् त कृष्ण दाई हजुर गाडी एकछिन रोकिदिनु न के भयो चन्द्रे फेरि किन भिन चाहिँ यस्तो एक्कासी कुरा गर्नुभयो त आमाले र दाइले कृष्णको गाडीमा आएको थाहा पाएछ नि एकदम चित्त दुखाइरहेछ जाम भयो अर्को गाडीमा दाई खोलिदिनु पछाडि हजुरआमा ऐ नानी तिमीहरूको पारा के हो तिमीहरू त त्यो गाडीमा नजाने भनेर सबैजना ओर्ल्यौ रे त खुर्क चढिहाल त सबैलाई चढा त्यहाँ होइन आमा म त घर आमाले सुहाइले फोन गर्नुभयो फेरि बर्ता कुरो नगर त खुर्क गाडीभित्र चढिहाल त उहाँ कृष्ण भाइ झन् पोखरासम्म मात्र जान्छु भनेर गएका थिए मैले कति कर लाइ लाइकन स्याङ्जा पठाएको छु भनेको मान छिटो चढाइहाल सबैलाई अनि सम्दिने भनौँ दि खुब बत्ता जान्ने दिन्छ यसले थाहा पाउँछ अब मेरी छोरीलाई कृष्णले उडाउँछ अनि चाल पाउँछ बल्ल बुढो भइगयो यत्रो बाटो आइ त हाल्यौँ बिच बाटो कहाँ जानु फेरि गाडी पनि भने बेला आउँदैन चाम्बो यसैमा के भएर भने आमाको फोन आयो क्या ढाकाले यसो मोबाइल चलाएको थियो एसएमएस गर्न भ्याइसिएछ आमालाई अब यो बाटोमा यो सन्देशलाई हात लिएन भने कुरो बिग्रेला जस्तो छ यसलाई हात लिनै पर्यो सन्देश बाबु के भयो छोडिदेऊ घरतिरका कुराहरू अब यत्रो बिच बाटोमा आएर के झर्छौ बरु तिमीलाई अप्ठ्यारो लाग्छ भने नि दिदीलाई पछाडि राख तिमी अगाडि बस ठिक छ एकछिन तपाईँ यहाँ बस्दै गरौँ यहाँ आइज बिनाजी आउनु त सबैजना आउँछ बिनाजी अब यहाँबाट पोखरा पोखराबाट स्याङ्जा जाँदाखेरि राम्रै खर्च निस्किन्छ बरु यसो जसो जसो हुन्छ मिलाएर जाउँ के हो नि त्यही त भाइ अब हामी त गाडी भाडा फ्रीमा भनेर पो त नत्र अब सबैतिर खर्च गर्नुपर्ने हो यस्तो खर्च पुग्दैन त्यही त दाइ हामी त दिदीले चिन्नुभएको गाडी हो फ्रीमा जानु पाइन्छ भनेर पो आएको हो त नत्र त आउने नै थिएन नि त्यही त खर्च पनि अब ठिकै बोकेर आएको छौँ नि लाएर जाउँ दाइसँग यसो गर्नु हिँड्छ त पछाडि बस म अगाडि बस्छु त्यसरी त्यसो अब यो उता उहाँ आमालाई दाइलाई थाहा छ यो कुरो अब किनेको गाडीमा होइन हामी अर्कै गाडीमा गयौँ भन्नुपर्छ त्यो बरु फेरि यसलाई भोमिट पो आउँछ त के अरे अगाडि बस अब अगाडि बस अलिकति गाडी चाहिँ किनेको नभन्ने अब घर नभन्नु बचेर बस्नु ल किन दाइ हामी यसमै जाने भयो दिदी अगाडि नै बस्थे मिलेरै जानु भयो ल है फेरि आमाको फोन आयो
हजुरआमा छोरी गाडी चढिस चढ्यो मामा चढ्यो ल मैले जे जे भनेको छु त्यो मान्नु ल राखेको ल त फेरि आमाको फोन आयो है तपाईँ फोन कुरा गर्नु न कुरा गर्नु होइन आमा चन्द्रे अर्को गाडी चढिस हामी अर्को गाडीमा चढिसक्यौँ लोकल गाडीमा चढेर जाँदैछौँ छोडिदेऊ कृष्णको गाडी छोडिदेऊ लोकल गाडीमा जाँदैछौँ ल ल राम्रो गर्यौ बल्ल राम्रो गर्यौ तिमीले ल राम्ररी जाऊ ल आमा ल के भयो आमा अरू गाडी चढेर गयो अरे गयौँ भन्छ गए त होला नि आमालाई त राँट्यो गाडी यहाँ कसैले देख्यो भने किन पिर लिन्छौ चन्द्रे भाइ पिर लिने बानी राम्रो होइन के ल खाना चाहिँ अब यहीँ अगाडि राम्रो छ मैले चिनेको होटेल पनि हो अब हामी यहीँ खानुपर्छ खाना खाना त अब सबैजनाले के खाना खाने हो र बाटोमा त मलाई त त्यति साह्रो भोक पनि लाग्दैन क्या रे अब त्यो यसो कुरकुरे सुरकुरे खाए पनि हुन्छ मलाई त त्यो त चन्द्रे सब खाएको मान्छेको पैसा तिर्नुपर्छ भन्नेले मात्रै भन्ने हो केही छैन सबैको पैसा म तिर्छु नै जाउँ होइन भिनाजु खाना त खाएर जाउँ नि त अब लामो बाटो छ अनि उहाँले चिने मान्छेको होटेलै रहेछ होइन सानो भिनाजु त्यसो गरौँ न भिनाजु जाउँ हिँड्नु अब पैसा उहाँ कृष्णले तिर्छु भने क्या रे हिँड्नु ढोका किन त छुट्याउनु पऱ्यो
खाना खाएको पैसा सब किसान दाइले तिर्नु भयो हामी सबैजनाले उठाएर दिने होला नि है बुढो पर्दैन साइले पर्दैन जाबो भात खाएको पैसा पनि तिमीहरूसित उठाएर म लिन्छु होला मैले आफै खाऊ भनेर खाएको होइन दिदी बाटोमा खाना साना खाएको खर्चहरू उठाउने भए उठाऊ है म त राजी छु उठाउनलाई मान्दैन त्यति जाबो पैसा पनि तिमीहरूसित उठाएर लिन्छु र म अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ वात्सल्य नेचुरल IVF होइन ए शिव तेरो दुलाईको के छ है हाल खबर महिना दिन भयो आउँदिन त त्यो शिव होइन किन बोल्दैनस् है त खुरुखुरु जान्छ त सोधिया गुरु नबोलिकन हजुर आमा तुलसा किन नआएकी भने इन्दालाई अब आउले नि एक दुई दिनमा नमस्कार है सम्दिन्छु नमस्कार आउनुहोस् बसो हाम्रो शिव जयको पनि तपाईँलाई केही पनि थाहा छैन नि है सम्दिन्छु के भयो र अस्ति हजुरका भिनाजु आउँदा भिनाजुले शिव ज्वाइँलाई सोधेका थिए अरे शिव तिम्रो बालबच्चा कति छन् भन्दा त्यतिखेर शिव ज्वाइँले बाबु छोरछोरी कति छन् त बाबुको बिहामा निम्तो आएको थियो म टाढा थिएँ आउन पाइनँ अब धेरै ढिलो नगर धेरै ढिलो भयो कुरो बच्चोको हो जसरी त्यो दिन हजुरको मनमा चिसो पसेको थियो नि हो त्यसै गरी तुलसाका माइतीमा पनि उसका बाबाको मनमा धेरै चिसो पसेको रहेछ अब के गर्नु यस्ता कुरा लगेर माइतामा फुस्काउनु हुँदैन भन्ने त लागिरहेको थियो नि तर त्यो हाम्रो किन्ने बाबुले लर कुत्तै फुस्काएछ के हो अस्ति हाम्रो शिव ज्वाइँले पनि कृष्ण बाबुलाई त्यो डिलमा लगेर त्यति चाहिँ नभन्दा गयो हुन्थ्यो तपाईँलाई अलिकति लाज लाग्दैन बिहे गरेर गइसक्यो अर्का श्रीमतीलाई यसरी खोज्न खोज्नु शिव मुख सम्हालेर बोल मैले कसैको श्रीमती खोज्न लागेको छैन मैले त मनमा लागेको कुरा भाउजूलाई भनेको मात्रै हो हुन त त्यो दिन शिव ज्वाइँले कृष्णलाई राम्रै कुरा सम्झाएको हो तर के हो त्यसको असर अहिले आएर तुलसामा तुलसा छोरी पनि खोइ के भाकी हो त्यत्रो पढ्ले कि केटी अब त्यो कृष्णले त्यति कुरा श्वास लाउँदैमा नपत्याइदा भयो हुन त उसका बाबाआमाले पत्याएछन्
भाइ सन्देनज्यू पहिला दिदी ल जाइ हस् हाइ के शिव तेरो पछि नभाओ र तैँले यतिका वर्ष यो कुरा किन नभने बाबु म कसरी भनौँ आमा मन नदुख बाबु अहिले धेरै थरी उपाय छ भन्छन् केही न केही उपाय त निस्केला नि त्यही कारणले आमा तुलसा नआएकी अनि तैँले सम्झाइनस् त भने ठुलो छ त अब पढे लेखेकी केटी बुझ्नुपर्ने हो कुरा कति सम्झाउनु के आमा सय पटक त मैले कल गरिसकेँ होला उसलाई सम्झाउन यहाँ हुँदा पनि मैले त्यत्रो सम्झाएको सम्झिने भयो उसलाई थाहा छ क्या आमा उसको कारणले गर्दाखेरि बच्चा नभएको हो भन्ने कुरा अब मेरो कारणले तपाईँको जीवन किन बर्बाद पार्नुहुन्छ भनेर ऊ यहाँ आएकी छैन अनि अघि साइलीकी आमा आएर त तेरै कारणले चाहिँ बच्चा नभएको हो भने जस्तो कुरो गरेर गई त यो सबै तुलसाको योजना हो क्या आमा तुलसाले कस्तो योजना बनाएकी रहेछन् भने अब उसको माइतीमा ऊबाट बच्चा भएन भनेर भन्यो भने त उसले यहाँ फेरि पठाउँछ नि त तर मबाट बच्चा भएन भनेर भनिसकेपछि मलाई बचाउनको लागि उसले सब गरेकी हुन् आमा आमा तुलसाको सोचमा उसको कारणले मेरो जिन्दगी बर्बाद हुन्छ भन्ठानेकी छ त्यसैले गर्दा ऊ यहाँ हाम्रो घरमा आउनै चाहेकी छैनन् सायद आउँदिनन् पनि होला मेरो लागि यत्रो त्याग गरेकी छिन् उनले तर मैले उसलाई यसरी छोड्न मिल्दैन तर के गर्नु ऊ यहाँ आउने पक्षमै छैन म आफै गएर सम्झौँ उसलाई एकचोटि के भनेर सम्झाउनुहुन्छ तपाईँले कसरी सम्झाउनुहुन्छ मैले पनि नसम्झाएको हो र त्यत्रो सम्झाएको त उसले एउटै कुरामा रट लगाइरहन्छ मेरो कारणले तपाईँको जिन्दगी बर्बाद नहोस् मात्रै भन्छ ऊ आउनै चाहदिन नामै मैले त सुनेको छु त्यो एउटा भएको नगरी पनि फिर्ता पठाइदिँदैछ हेर म यस्तो तनावमा थिएँ घरमा घरमा भने अनेक रडाको मचिरहन्छ कताको तनाव चाहिँ मैले भोग्नु भन्नुहोस् त कति सके मैले अनि यस्तो तनावमा त एक्लै हुँदाखेरि मलाई भन्नु पर्दैन कसरी भन्नु मैले तपाईँ कसरी भन्नु सानो छँदा पो सबै कुरा
पार्न सजिलो हुँदो रहेछ अब तर ठुलो भइसकेपछि जेठो बाटो भएपछि कति भए कुराहरू मनमै दबाएर पनि बस्नु पर्ने रहेछ अब एक टुक्रा जग्गा लिन खोज्दा त यहाँ कर्म यत्रो रणाको बच्यो अब कति कमरा बच्छु थाहा छ भन्नुपर्छ नि त भन्नुपर्छ आमासँग भन्नुपर्छ नि त भनिनुहोस् त मैले कसरी पुग्ने भने त दुई चार दिनमा बाउ आउँछन् सब ठिक हुन्छ ल न अब त छुटेर बस्नु पर्दैन अब सँगै बस्नु अब के छुट्टिनु र तुलसा हुँदा छुट्टिनु छुटेर बस्नु भयो अब त्यो सबै कुरा छोड्दै सब ठिक हुन्छ अब अब म एक्लो ज्यान छुटेर बस्छु ल ठिक छ अब सब ठिक हुन्छ अब केही नसोच ठिक छ भयो आमा अब फेरि भाइहरू आउने बेलामा म यता यता आएर बस्दाखेरि भैरको आँखा यत्र यत्र पार्ने होला म अहिले फेरि त नचाहिने कुरा गर्दै नगर तिनीहरूले त्यसो भनेर हुन्छ तेरो पनि आफ्नो घर हो म आमा छँदैछु नचाहिने कुरा भाइहरूको कुरा अरे भाइहरूले भनेर हुन्छ लौन्दे पिर नगर केही नगर अब एकै ठाउँ बस्ने ठिकै छ आमा पछि विचार गरौँला अहिलेलाई चाहिँ म उतै बस्छु बिनाजी के पिरेर भने सबैजना मिलेर पैसा तिर्ने हो नि अलिकति पैसा मसँग छ सबैजना उठाउँ किन दाइ तपाईँले मात्र तिर्ने होइन हामी सबैजना मिलेर पैसा तिर्छौँ ए सन्देश के कुरा यस्ता झिना मसिना कुरा पनि अड्किने हो म जग्गा व्यापारी म बस्छु के पिर ल जाउँ त चाहिँ आऊ धेरै रुपियाँ खर्च नगर्ने भन्दा होला केटाकेटी एक कुरा केटीकेटी एक कुरा होला सबै त्यही त होला नसोच क्या हिँड कुरो क्यारि ल अब यहाँ केटीहरू चाहिँ यो रुममा केटाहरूको उतापट्टि है ल जाऊ केटाहरूको उता राजु म त एकछिन दाइसँग काम छ म एकछिन चौ
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईँको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्। वात्सल्य नेचुरल आइभीएफ नक्साल काठमाडौँ गठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 01597001611।